र हामीले यो पढ्न बाँकी के छ? ब्रह्माण्ड पढ्ने हो हामीले आज। ब्रह्माण्ड पढ्दा हुन्छ? यसो हेरौँ त, मैले ब्रह्माण्ड हो है। ल ओके, ल ठिक छ ठिक छ। ल ठिक छ। अब तपाईहरुको यसमा ब्रह्माण्डमा अब तपाईहरुको के छ भने एउटा ब्रह्माण्ड सम्बन्धी सामान्य जानकारी र एउटा पृथ्वीको उत्पत्ति बारे भनेको छ हैन। र ब्रह्माण्डबाट तपाईहरुलाई एउटा प्रश्न आउँछ 2 नम्बरको। अब म्याक्सिमम तपाईले हेर्नुपर्ने यसबाट के हो भन्दाखेरि ग्रहहरूको जुन विषयवस्तु छ ग्रहकोबाट, प्लानेटबाट चाहिँ म्याक्सिमम प्रश्नहरु आएको पाइन्छ। विभिन्न ग्रहका विशेषताहरु छन्, त्यहाँबाट चाहिँ अधिकतम प्रश्नहरु आएका पाइन्छ। अब सुरु गरौँ है। ब्रह्माण्ड। अब ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ हामीले के भन्छौँ? कस्मोलोजी भनेर भन्ने गर्छौं हैन। अब विभिन्न सिद्धान्तहरु छन्, सूर्य केन्द्रित सिद्धान्तका कुराहरु छन्। निकोलस कोपर्निकसले प्रतिपादन गरेको चाहिँ सूर्य केन्द्रित सिद्धान्तका कुराहरु छन्। अब त्यसलाई पनि हामी सरसर्ती हेर्नेछौँ। अब ब्रह्माण्ड सम्बन्धी जानकारी। अब यसमा हामीले म्याक्सिमम हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि, अब हेर्नुस् है, ब्रह्माण्डमा हेर्नु। ओ माय गॉड, यता मेरो खै किन यस्तो लोड सेडिङ भयो है। यसो एकछिन 5-7 मिनेट वेट गर्नु है, बत्ती आयो भने म जोइन हुन्छु है। मौखिक बोल्दा त हुने हो, एकछिनमा मेरो नेट पनि जान्छ नि त, गाह्रो त्यहाँ छ। के छ, डाटाबाट कनेक्ट गर्न मिल्ने हो कि नमिल्ने, कस्तो छ सर? डाटाबाट यसो माइक्रो सेक्सले नभए उतिखेरसम्म थोरै डिस्कसन क्लास जस्तो फेरि उस गरिदिँदाखेरि पनि हुन्थ्यो। उहाँहरूले ह्यान्ड राइज गर्नुभयो भने म चाहिँ अन गरेर। ल ल ल म यसो डाटाबाट आउने प्रयास गर्छु। हजुर। बोल्न चाहनुहुने साथीहरूले चाहिँ ह्यान्ड राइज गर्नु होला। म अनि सरसँग चाहिँ कुरा राख्न पाइन्थ्यो भन्ने कुरा हो हैन। फेरि बत्ती पनि कस्तो बेला गइदिन्छ भने नि कुरै नगरौँ।
बत्ती बाइ द वे ठ्याक्कै आइसकेको स्थिति चाहिँ छैन होइन। राजु रेग्मी लाइनको तपाईँ भन्नुभएको छ। लाइन चाहिँ नि सर्कोमा चाहिँ गएको हो होइन। लाइन चाहिँ सर्कोमा गयो हुनाले चाहिँ थोरै यहाँहरूलाई चाहिँ डिस्टर्ब हुन गयो बाइ द वे। र चाहिँ एउटा इन्फर्मेसन के चाहिँ नि म यहाँलाई जानकारी गराउँ भने टिएससीको साथीहरूलाई चाहिँ है, एउटा त्यहाँनिर लिङ्क आएको छ होला, सबैजनाले आफ्नो च्याट बक्समा हेर्नु हो भने, जस्तो तपाईँहरूले चाहिँ एक्जाम दिन जाँदाखेरि गभर्मेन्टले चाहिँ के अरे नयाँ जानकारी गराएको छ है तपाईँहरूले चाहिँ यसपालि त प्रष्ट रूपमा। आउँछ सबै दिनको चाहिँ फिडब्याक क्लासको भिडियोहरू सबै आउनेछ, तपाईँहरूले चिन्ता गर्नु परेन होइन। अब के भन्छ यो लाइट नआउने बेलासम्म के गर्नु, म एकछिन म सरसर्ती म यति बोलेर मात्रै पनि केही कुराहरू भन्छु। तपाईँहरू केही छ भने तपाईँहरू च्याट मार्फत तपाईँ सोध्न पनि सक्नुहुन्छ है, अब एकछिनको लागि है। ओके, अब शिक्षक सेवाको साथीहरूको लागि त अब एकदमै अब बिल्कुलै नयाँ अब पढ्नै पर्ने कुराहरू त मेरो विचारमा बाँकी छ जस्तो लाग्दैन, किनभने तपाईँहरूले आफूले एक हिसाबले अब त इक्जामको लागि चाहिँ एकदम रेडी भएर बसिसक्नु भएको छ होला होइन। त्यही पनि अब जस्ट अलि हल्का हल्का रिभिजन गरेर बस्नु, अब त्यस्तो प्रेसर नलिनु होला दिमागमा इक्जाम आइसक्यो के होला भनेर। अब एकदम रिल्याक्स पारामा बस्नुहोस् है। मैले आजसम्म मेहनत गरेको छु, राम्रो हुन्छ इक्जाम भन्ने हिसाबले पोजिटिभ सोच्नुहोस् होइन। अब यसमा मैले अब यहाँ ब्रह्माण्ड सम्बन्धी विषयमा सरसर्ती यहाँबाट बोलेर भन्दाखेरि तपाईँहरू भ्याउनुहुन्छ टिप्न? के छ, भ्याइन्छ? ल ओके। अब हेर्नुहोस् है, अब यहाँनिर के छ भने ब्रह्माण्डको कुरा गर्दाखेरि अब युनिभर्स होइन, ब्रह्माण्ड कसमस पनि भन्ने गर्छौँ यसलाई हामीले। अब ब्रह्माण्ड भनेको चाहिँ के हो त भन्दा सूर्य, चन्द्र, त्यसपछि तपाईँको चाहिँ पृथ्वी, तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्कापिण्ड, धूमकेतु लगायत पदार्थ, ताप प्रकाश आदि मिली बनेको एउटा विशाल समूह नै के हो त, एउटा ब्रह्माण्ड हो है। ब्रह्माण्डभित्र के पर्छन् त तपाईँको चाहिँ सूर्य, पृथ्वी, चन्द्रमा, तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्कापिण्ड, धूमकेतु लगायत पदार्थ, ताप प्रकाशहरू मिलेर धुलोको कणहरू मिलेर बनेको एउटा विशाल समूह के हो त तपाईँको चाहिँ ब्रह्माण्ड हो। अब यो कुरा त सामान्य कुरा भइहाल्यो, ब्रह्माण्डभित्र के कुरा पर्छन् भन्दा पृथ्वी, सूर्य, चन्द्रमा, तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्कापिण्ड लगायतका पदार्थ, ताप प्रकाश मिलेर बनेको एउटा विशाल समूह हो। र ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भन्छौँ हामीले? कस्मोलोजी भन्छौँ है। COSMOLOGY, कस्मोलोजी। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञान चाहिँ कस्मोलोजी है। ब्रह्माण्ड सम्बन्धी अब यो कस्मोलोजी एउटा चाहिँ सोध्नु भएको छ, यो धेरै उपग्रह शनिको कि बृहस्पतिको भन्नुभएको छ होइन। अब यस के हुन्छ भने उपग्रह भनेको जुन छ नि तपाईँको के हुन्छ भने यो प्राकृतिक र मानव निर्मित दुइटै हुन्छ होइन। उपग्रहको सङ्ख्या के हुन्छ त घटबड भइरहेको छ, नयाँ नयाँ उपग्रह पत्ता लागिरहेछन्, कसैले नयाँ विभिन्न कृत्रिम उपग्रहहरू पनि बनाउँछन्। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ सबभन्दा धेरै उपग्रह चाहिँ शनि ग्रहको छ भन्छ, 82 वटा उपग्रह छ है। पहिला चाहिँ बृहस्पतिको थियो, अहिले चाहिँ शनि ग्रहको छ। भनेको यो उपग्रहको सङ्ख्या के हुन्छ त घटबड भइरहेको छ, नयाँ नयाँ उपग्रहहरू पत्ता लागिरहन्छन्, कृत्रिम उपग्रहहरू पनि बनाइन्छन्। त्यसैले चाहिँ
उपग्रहको संख्या के हो त सबभन्दा धेरै शनि ग्रहको छ। ल बोर्ड देखिँदैन है, म यहाँ मेरोमा यो यस्तो आज डाटा के भन्छ बत्ती गयो क्या, लोड सेडिङ भयो, त्यही भएर मैले यत्तिकै बोलिएर मात्रै भनिरहेको छु है। अब हेर्नुहोस् है, अहिले चाहिँ सबभन्दा धेरै उपग्रह चाहिँ शनि ग्रहको 82 भट्टा भन्छ होइन, किनभने उपग्रह चाहिँ पत्ता लाग्छ, नयाँ नयाँ भेटिन्छ, कृत्रिम पनि हुन्छ, त्यसैले चाहिँ यसमा सङ्ख्यामा घटबड भइरहेको छ। ल अब हेर्नुहोस् त, अब ब्रह्माण्डभित्र चाहिँ के पर्दो रहेछ त, हरेक कुरा पर्दो रहेछ। सूर्य चन्द्रमा पृथ्वी लगायत चाहिँ तारा ग्रह उपग्रह शिशु ग्रह उल्कापिण्ड लगायत सबै विषयवस्तु पर्दा रहेछन्। र ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ हामीले के भन्छौँ त, कस्मोलोजी भन्ने गर्छौँ है। अब एउटा सबभन्दा पहिला हामीले सौर्यमण्डल भनेर लेख्नुहोस् त, एउटा टपिक सौर्यमण्डल भनेर हेरौँ पहिला। ब्रह्माण्डभित्रको हामी सौर्यमण्डलतिर पढौँ, सौर्यमण्डललाई हेरौँ अलिकति। अब सोलर सिस्टम है, सौर्यमण्डल। अब सौर्यमण्डल भनेको के हो त, अर्थात् सौर्यमण्डलभित्र के कुरा पर्दछन् त भन्दाखेरि सूर्य र सूर्यको परिक्रमा गर्ने विभिन्न ग्रह है, उपग्रह, शिशु ग्रह, उल्का, धूमकेतु, ग्रह बीचमा रहेर छरिरहेका विभिन्न विद्युतीय चार्जयुक्त प्लाज्मा धुलोका कणहरू मिलेर बनेको समन्वय के त सौर्यमण्डल हो। अब सौर्यमण्डलभित्र सोलर सिस्टमभित्र के पर्दो रहेछन् त भन्दा सूर्य र सूर्यको परिक्रमा गर्ने ग्रह, उपग्रह, शिशु ग्रह, उल्काहरू, धूमकेतु आदि कुराहरू पर्दछन् भनेर लेख्नुहुन्छ है। ग्रह, सूर्य, सूर्यको वरिपरि घुम्ने उपग्रह, उल्कापिण्ड, उपग्रह, शिशु ग्रह आदि कुरा चाहिँ सोलर सिस्टमभित्र पर्दछन्। अर्थात् सौर्यमण्डलमा के हो त, एउटा सूर्य पर्छ होइन, तपाईँको ल छिटो भयो, ल लेख्नु। सौर्यमण्डलभित्र चाहिँ अब के पर्छ त, सूर्य र सूर्यको परिक्रमा गर्ने विभिन्न ग्रह, उपग्रह, शिशु ग्रह, उल्कापिण्ड, धूमकेतु आदि। अर्थात् सौर्यमण्डलमा चाहिँ तपाईँको चाहिँ एउटा सूर्य पर्ने भयो होइन है। अब 8वटा चाहिँ ग्रह पर्ने भए, 5वटा चाहिँ फुच्चे ग्रहहरू पर्ने भए होइन। त्यसपछि विभिन्न प्रकारका उपग्रह छन् होइन, तपाईँ झन्डै 190 भन्दा धेरै उपग्रहहरू छ, अनि असङ्ख्य मात्रामा भएका शिशु ग्रहहरू छन् होइन। त्यसपछि अनेकौं पिण्ड, उल्का लगायतका विषयवस्तु पर्दछन् है। पुष्य तारा, लामपुष्य तारा सबै चाहिँ पर्दछन्, यसो पर्छ भन्छ होइन। अब यसमा मेन कुरो भनेको तपाईँले चाहिँ सौर्यमण्डलभित्र भएका ग्रहहरू जुन छन् होइन, अब त्यो ग्रहको कुरा विशेष ख्याल गर्नु पर्यो। एउटा चाहिँ त्यो ग्रहलाई चाहिँ सूर्यबाट नजिकदेखि टाढाको क्रममा चाहिँ मिलाउनु पर्यो, क्रमैसँग जानु पर्यो है। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ आकारको हिसाबमा ठुलोदेखि सानो जान्नु पर्यो ग्रहको। यो ग्रहको क्रम मिलाउन सोधेको छ पटक पटक। तपाईँको सूर्यबाट नजिकदेखि टाढा, सूर्यबाट नजिकदेखि टाढा रहेका ग्रह र तपाईँको चाहिँ आकारको हिसाबमा है, आकारको हिसाबमा चाहिँ तपाईँको के हो त, ठुलोदेखि सानो अर्थात् सानोदेखि ठुलो, यो क्रममै साथ जानु पर्यो। जस्तो तपाईँ चाहिँ अब यसमा के छ भने म तपाईलाई सबै के भन्छ यो ग्रहको बारेमा भन्ने बेलामा प्रत्येक ग्रहको बारे कति छ अहिले भनिदिन्छु होइन। यो त्यसमा तपाईँ चाहिँ के
हुन्छ उपग्रहको तपाईँ के हुन्छ नि, तपाईँ उपग्रहमा धेरै चिन्ता नलिनु कि यसमा के हो त भन्दा तपाईँले ठ्याक्कै उपग्रह कति छ भनेर सोध्दैन, किनभने बढी सोध्दा तपाईँलाई चाहिँ धेरै उपग्रह भएको भन्ला उपग्रह नभएको भन्ला, किनभने यो के हो त तपाईँ चाहिँ यो चेन्ज भइराख्ने कुरा हो क्या, नयाँ नयाँ उपग्रहहरू पत्ता लागिरहन्छ, नयाँ नयाँ कृत्रिम उपग्रह बनाइन्छ, त्यसैले चाहिँ यो तपाईँ अनावश्यक कुरामा किन तपाईँ टेन्सन लिनुहुन्छ, यसमा कुनै पनि तपाईँले टेन्सन लिनु पर्दैन है। यो उपग्रहको सङ्ख्या कति भन्ने कुरा हुँदैन, अब त्यो कति थपिराख्छ, कति तपाईँको चाहिँ एकचोटि मान्छेले चाहिँ अपडेट गर्दाखेरि एउटा कुरा लेखिदिन्छ, अर्को अपडेट गर्दा अर्को कुरा लेखिदिन्छ होइन। त्यो कारणले गर्दाखेरि के हुन्छ त, यो तपाईँ जस्तो त्यो जस्तो अहिले हामी के हो त भन्दा हामी 78 सालको जनगणना परिरहेको छौँ, जनसङ्ख्या पढ्यौँ भने अब तपाईँ चाहिँ तपाईँ आजको जनसङ्ख्या सोधेर हुँदैन नि त, आज पनि मान्छे कति जन्म्यो कति मर्यो कति घट्यो कति बढ्यो त्यो जोडेर बस्नु कुरा हुँदैन यसमा है। अब हेर्नुहोस्, अब म सबभन्दा पहिला म तपाईँलाई चाहिँ ग्रहहरूको चाहिँ म आकारको हिसाबमा चाहिँ कर्मैदेखि ठुलोदेखि सानो भन्छु है, त्यो कुरा टिप्नु होला। 8वटा ग्रहहरूको चाहिँ कर्मैसम्म म भन्छु। सौर्यमण्डलमा जम्मा 8वटा ग्रहहरू छन्। बृहस्पति है, बृहस्पति, शनि, अरुण है, वरुण है, बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मंगल, बुध। हेर्नुहोस्, बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मंगल र बुध भनेको क्रमैसँग आकारको हिसाबमा है। यसलाई चाहिँ कसरी पढ्न सकिन्छ भने यो 20 अब पिएर सुतिन्छ मजाले बुझ्नुभयो भन्ने हिसाबले एउटा फर्मुला थियो हैन। 20 भनेको चाहिँ बृहस्पति शनि, अब भनेको चाहिँ अरुण वरुण हैन, 20 अब, अनि पिएरको पी भनेको चाहिँ पृथ्वी, अनि सुतिन्छको सु भनेको चाहिँ सरी शुक्र, मजालेको चाहिँ म भनेको मङ्गल, बुझ्नुभएको बु भनेको चाहिँ बुध भनेको थियो नि त। 20 अब पिएर सुतिन्छ मजाले बुझ्नुभयो भनेर भन्दा पनि हुन्छ, नभए खासै त्यस्तो फर्मुलै बनाउनु पर्ने अवस्था छैन यसमा। बृहस्पति शनि अरुण वरुण पृथ्वी शुक्र मंगल बुध भनेको के हो त, यो तपाईँको चाहिँ कर्मैसँग चाहिँ 8वटा ग्रहहरूको चाहिँ के हो त आकारको हिसाबमा ठुलोदेखि सानो, कर्मैसँग आकारको हिसाबमा है। बृहस्पति शनि अरुण वरुण पृथ्वी शुक्र मंगल बुध आकारको हिसाबमा ठुलोदेखि सानो। तले चाहिँ अब सानोदेखि ठुलो भन्यो भने हामी के गर्छौँ त, फेरि उल्टोबाट जान्छौँ हैन त, बुधबाट जान्छौँ। अब त्यसमा तपाईँले भनिराख्नु पर्दैन होला। ल हेर्नुहोस् है, बृहस्पति शनि अरुण वरुण पृथ्वी शुक्र मंगल बुध लेख्नुभयो होला, मैले 5-7 चोटि भनिहालेँ। अब तपाईँ चाहिँ यो आकारको हिसाबमा भयो। अब चाहिँ तपाईँ चाहिँ सूर्यबाट नजिकदेखि टाढा है, सूर्यबाट नजिकदेखि टाढा भएका ग्रहहरूको क्रम हेरौँ है। सूर्यबाट नजिकदेखि टाढा रहेका ग्रहहरूको क्रम, सूर्यबाट नजिकदेखि टाढा रहेका, सूर्यबाट सबभन्दा नजिकमा रहेको ग्रह चाहिँ बुध ग्रह है, बुध ग्रह। त्यसपछि चाहिँ दोस्रोमा चाहिँ शुक्र ग्रह, तेस्रोमा पृथ्वी, चौथोमा मंगल, पाँचौंमा बृहस्पति, छैटौंमा शनि, सातौंमा अरुण, आठौंमा वरुण। बुध शुक्र पृथ्वी मंगल बृहस्पति शनि अरुण वरुण भनेको क्रमैसँग सूर्यबाट नजिकदेखि टाढा रहेका है। सूर्यबाट सदा नजिकमा रहेको बृहस्पति सरी बुध, बुध शुक्र पृथ्वी मंगल बृहस्पति शनि अरुण वरुण क्रमैसँग। यो सूर्यबाट नजिकदेखि टाढा रहेका ग्रहहरूको क्रम र आकारको हिसाबमा ठुलोदेखि सानो अर्थात् सानोदेखि ठुलो, सूर्यबाट नजिकदेखि टाढा अर्थात् टाढादेखि नजिक, यो कुरा ख्याल गर्नु होला है। अब पहिला के थियो त ब्रह्माण्डमा हाम्रो चाहिँ सौर्यमण्डलमा के थियो त भन्दा 9वटा उपग्रह भन्थ्यौँ हैन हामीले सुरुमा केही वर्ष पहिला, यो
एम ग्रहलाई पनि पहिला के थियो त, एम भन्नेलाई पनि के थियो त, ग्रहहरूको सूचीमा राखेको थियो। तर सन् 2006 सेप्टेम्बर 1 मा है, सन् 2006 सेप्टेम्बर 1 मा चाहिँ के गरे हो त, तपाईको चाहिँ एम ग्रहलाई चाहिँ ग्रहको सूचीबाट हटाएको सन् 2006 सेप्टेम्बर 1 मा है। यो अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको बैठकले चेक रिपब्लिकमा भएको चाहिँ चेक गणतन्त्र भन्ने एउटा देश छ, चेक रिपब्लिक, त्यो देशमा भएको बैठकले चाहिँ एम ग्रहलाई चाहिँ ग्रहको सूचीबाट हटाउने निर्णय गरेको थियो। पहिला चाहिँ 9वटा ग्रह थियो, एम ग्रहलाई चाहिँ सन् 2006 सेप्टेम्बर 1 मा के गरे हो त, ग्रहको सूचीबाट हटाएको। पृथ्वीबाट नजिक भनेको त शुक्र ग्रह हो हैन। अब त्यसैले हामीले पृथ्वीको हामीले चाहिँ जुम्लिया ग्रह पनि भन्ने गर्छौं। अब टाढा भनेको त वरुण सोझै भइहाल्यो ल। शुक्र है। सूर्यको सबभन्दा नजिकको ग्रह चाहिँ बुध ग्रह है। पृथ्वीको सबभन्दा नजिकको ग्रह चाहिँ शुक्र ग्रह। अब हेर्नुस् त, अब हामीले यहाँ धेरै कुरा लेखेका छैनौँ, 3-4वटा कुरा लेखेका छौँ हैन। अब एउटा सामान्य ब्रह्माण्डको कुरा, ब्रह्माण्डभित्र के पर्छ हैन, अनि अर्को हाम्रो चाहिँ सौर्यमण्डलको कुरा, सौर्यमण्डलभित्र के पर्छ त्यो कुराहरू लेख्यौँ। अनि चाहिँ हामीले 8वटा ग्रहहरू छन् भन्ने कुरा हेऱ्यौँ। 8वटा ग्रहलाई चाहिँ हामीले आकारको हिसाबमा क्रमशः ठुलोदेखि सानो लेख्यौँ र सूर्यबाट नजिकदेखि टाढाको कुरा पनि लेख्यौँ र एम ग्रहलाई ग्रहको सूचीबाट सन् 2007 सेप्टेम्बर 1 मा चाहिँ हटाएको कुरा गऱ्यौँ। अब यो एउटा हेलियोसेन्ट्रिक थ्योरी भन्छ हैन, सूर्य केन्द्रित सिद्धान्त भन्छ। हेलियोसेन्ट्रिक थ्योरी म अलिक ग्रहको आउँछु कि एक गरेर सबै ग्रहमा आउँछु, नातिन्न सबैको कलर पनि भनिदिन्छु। अब यो मर्निङ स्टार भनेर कुन ग्रहलाई चिनिन्छ भन्नुभएको छ हैन। अब यो म्याक्सिममले मलाई सोध्ने क्वेसन हो मर्निङ स्टारको कुरा हैन। अब मर्निङ स्टार इभिनिङ स्टार शुक्र ग्रह नै हो वास्तवमा, तर एकचोटि चाहिँ खरदारमा क्वेसन सोधेको थियो। अब मर्निङ स्टार भनेर चाहिँ कुन ग्रहलाई भनिन्छ भनेको थियो हैन, तर त्यहाँ चाहिँ अप्सनमा चाहिँ शुक्र ग्रह थिएन है। त्यतिखेर चाहिँ बुध ग्रह थियो मात्रै थियो अप्सनमा, बुध ग्रहलाई एन्सर मानेको थियौँ हामीले। अब तपाईँ मर्निङ स्टार इभिनिङ स्टारको विषयमा चाहिँ यदि तपाईँलाई शुक्र ग्रह नै छ अप्सनमा आएको छ भन्ने हिसाबमा, शुक्र ग्रह छ भने तपाईँले आँखा चिम्लेर शुक्र ग्रह लाउँदा हुन्छ हैन। अब शुक्र ग्रह केही गरी छैन भने बुध ग्रह लाउँदा हुन्छ। तर मर्निङ स्टार इभिनिङ स्टार भनेर चाहिँ शुक्र ग्रह नै हो, तर त्यतिखेर खै किन हो शुक्र ग्रह अप्सनमै दिएको थिएन, बुध ग्रह मात्रै दिएको थियो है। अब मैले भनिहालेँ, अब मर्निङ स्टार इभिनिङ स्टार शुक्र नै हो। अब केही गरी शुक्र ग्रह नआएको खण्डमा मात्रै बुध। अब हेर्नुहोस् त, सूर्य केन्द्रित सिद्धान्त भन्छौँ हामीले, हेलियोसेन्ट्रिक थ्योरी भन्छौँ। अर्थात् यो सौर्यमण्डलको चाहिँ केन्द्रमा सूर्य छ हैन, र अरू ग्रहले चाहिँ यसको परिक्रमा गर्छन् भनेर चाहिँ सर्वप्रथम कसले पत्ता लगाएका हुन्, अर्थात् सूर्य केन्द्रित सिद्धान्तका प्रतिपादक को हुन्। सौर्यमण्डलको केन्द्रमा चाहिँ सूर्य छ र अरू ग्रहले चाहिँ यसको परिक्रमा गर्दछन् भनेर कसले सबभन्दा पहिला कसले पत्ता लगाएका हुन् त, निकोलस कोपर्निकस है। निकोलस कोपर्निकस अर्थात् सूर्य केन्द्रित सिद्धान्तका प्रतिपादक है, हेलियोसेन्ट्रिक थ्योरीका प्रतिपादक। सौर्यमण्डलको चाहिँ केन्द्रमा सूर्य छ र अन्य ग्रहले चाहिँ यसको परिक्रमा गर्दछन् भनेर चाहिँ सबभन्दा पहिला पत्ता लगाउने वैज्ञानिक निकोलस कोपर्निकस, अर्थात् सूर्य केन्द्रित सिद्धान्त हेलियोसेन्ट्रिक थ्योरीका प्रतिपादक को हुन् त निकोलस कोपर्निकस। र निकोलस कोपर्निकसले यो सिद्धान्त चाहिँ सन् 1543 मा पत्ता लगाएका थिए। सन् 1543 मा उनी चाहिँ पोल्यान्डका वैज्ञानिक हुन् है। ल, सूर्य केन्द्रित सिद्धान्तका प्रतिपादक
निकोलस कोपर्निकस हुन्। अर्थात् सूर्य केन्द्रित सिद्धान्त भने के हो त भन्दा सौर्यमण्डलको बिचमा सूर्य छ र अन्य ग्रहहरूले चाहिँ यसको परिक्रमा गर्दछन् भनेर पत्ता लगाएको कुरा नै के हो त सूर्य केन्द्रित सिद्धान्त हो। सन् 1543 मा चाहिँ निकोलस कोपर्निकसले यो सिद्धान्त प्रतिपादन गरेका थिए र निकोलस कोपर्निकस चाहिँ पोल्यान्डका वैज्ञानिक हुन्। यो मलाई चाहिँ यो यसरी बोलेर लेखाउने चाहिँ कहिले पनि बानी भएन हैन, मैले आजसम्म यसरी पढाएको थिइनँ, त्यही भएर चाहिँ मलाई ठ्याक्कै यो टाइमिङ मिलाउनै गाह्रो पर्छ क्या। ल लेख्नुभयो? ल निकोलस कोपर्निकस सूर्य केन्द्रित सिद्धान्त भन्छौँ हामीले, हेलियोसेन्ट्रिक थ्योरी, अर्थात् सौर्यमण्डलको केन्द्रमा चाहिँ सूर्य छ र सूर्यको चाहिँ अन्य ग्रहहरूले उपग्रहहरूले के गर्छन् त ग्रहहरूले परिक्रमा गर्दछन् भनेर पत्ता लगाउने वैज्ञानिक चाहिँ निकोलस कोपर्निकस हुन्। सन् 1543 मा यो सिद्धान्त पत्ता लगाएका थिए। सन् 1543 मा हेलियोसेन्ट्रिक सिद्धान्त प्रतिपादन गरेका थिए र उनी पोल्यान्डका वैज्ञानिक हुन्। ल अब सूर्यको कुरा गर्दाखेरि तपाईको चाहिँ सूर्य भनेको पनि एउटा आकाशमा चम्किने एउटा विशाल तारा नै हो है। अब सूर्यलाई हेर्ने यन्त्रलाई हामीले के भन्छौँ? हेलिस्कोप। मैले अस्ति विज्ञान प्रवृत्ति पढाउँदा भनेको छु यो कुरा। सूर्यलाई हेर्ने यन्त्रलाई हेलिस्कोप भनिन्छ हैन। सूर्यको किरणको माध्यमबाट उपचार गर्ने विधिलाई हेलियोथेरापी भनिन्छ हैन। र सूर्यको प्रकाशको माध्यमबाट पानी शुद्ध गर्ने विधिलाई चाहिँ सोडिस विधि भनिन्छ भनेको थिएँ मैले हैन। सूर्यलाई हेर्ने यन्त्र हेलिस्कोप, सूर्यको प्रकाशको माध्यमबाट उपचार गर्ने विधिलाई हेलियोथेरापी र सूर्यको प्रकाशको माध्यमबाट पानी शुद्ध गर्ने विधिलाई सोडिस विधि भन्छ है। यो घरको यसो कौसीतिर चाहिँ बोतलमा पानीहरू राखेर चाहिँ घाममा सुकाएर देख्नुहुन्छ नि, त्यो किन हो त भन्दा पानी शुद्ध गर्न। हेर्नुहोस् अब सूर्य पनि एउटा तारा नै रहेछ हैन। सूर्यलाई हेर्ने यन्त्रलाई हेलिस्कोप, हेलियोथेरापी भनेको सूर्यको प्रकाशको माध्यमबाट उपचार गर्ने विधि र सोडिस विधि भनेको चाहिँ सूर्यको प्रकाशबाट पानी शुद्ध गर्ने विधि। अब सूर्य र पृथ्वी बीचको दूरी कति छ त भन्दा 14 करोड 88 लाख किलोमिटर है, झन्डै 15 करोड किलोमिटर भन्छौँ हैन। 14 करोड 88 लाख किलोमिटर, 14 करोड 88 लाख किलोमिटर सूर्य र पृथ्वी बीचको दूरी हो। 14 करोड 88 लाख किलोमिटर है, सूर्य र पृथ्वी बीचको दूरी 14 करोड 88 लाख किलोमिटर र सूर्यको प्रकाश चाहिँ पृथ्वीसम्म आइपुग्न चाहिँ 8 मिनेट 20 सेकेन्ड समय लाग्छ है। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न 8 मिनेट 20 सेकेन्ड लाग्छ। मैले अस्ति परस्tai कहिले हो अस्ति शुक्रबार मेरो विचारमा फिडब्याक क्लासमा एउटा क्वेशन पनि थियो, चन्द्रमाबाट पृथ्वीसम्म प्रकाश आइपुग्न चाहिँ कति समय लाग्छ भनेर क्वेशन राखेको थियो हैन। चन्द्रमाबाट पृथ्वीसम्म प्रकाश आइपुग्न चाहिँ 1 मिनेट 3 सेकेन्ड समय लाग्छ, 1 मिनेट 3 सेकेन्ड। तर सूर्यको प्रकाश चाहिँ पृथ्वीसम्म आइपुग्न चाहिँ 8 मिनेट 20 सेकेन्ड लाग्छ। ल 14 करोड 88 लाख किलोमिटर भनेको सूर्य र पृथ्वी बीचको दूरी हो र सूर्य चाहिँ पृथ्वीभन्दा कति गुणा ठुलो छ त भन्दा 109 गुणा ठुलो छ। 109 गुणा ठुलो छ। 109 टाइम्स ठुलो छ पृथ्वी भन्दा सूर्य। 109 गुणा ठुलो छ सूर्य पृथ्वी भन्दा। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनेट 20 सेकेन्ड समय लाग्छ। सूर्य र पृथ्वी बीचको दूरी 14 करोड 88 लाख किलोमिटर रहेको छ। सूर्य पनि एउटा आकाशमा चम्किने तारा नै रहेछ है। सूर्यलाई हेर्ने यन्त्रलाई हेलिस्कोप, हेलियोथेरापी भनेको सूर्यको प्रकाशको माध्यमबाट उपचार गर्ने विधि र सोडिस विधि भनेको पानी शुद्ध गर्ने विधि। 109 गुणा ठुलो छ सूर्य पृथ्वी भन्दा र तपाईको चाहिँ पृथ्वी भन्दा सूर्य चाहिँ 3,33,000 गुणा के छ त गरौँ रहेको छ। वेटमा चाहिँ 3,33,000 गुणा गरौँ छ। ल हेर्नुस् 109 गुणा ठुलो पृथ्वी भन्दा सूर्य र
3,33,000 गुना के छ त गरुङको छ। हेर्नुहोस् है, $3,33,000 गुना पृथ्वीभन्दा गरुङको र 109 गुना ठुलो रहेको छ। अब तपाईको चाहिँ के भन्छ भन्दा सूर्यको चाहिँ आकर्षण शक्ति चाहिँ पृथ्वीको भन्दा के छ त 28 गुना धेरै छ आकर्षण शक्ति। जस्तो हाम्रो के हो त तपाईको चाहिँ 9.8 भन्छ नि पृथ्वीको गुरुत्व आकर्षण शक्ति। अब पृथ्वीको भन्दा सूर्यको चाहिँ गुरुत्व आकर्षण शक्ति अर्थात् आकर्षण शक्ति के छ त 28 गुना ठुलो धेरै छ। चन्द्रमाको प्रकाश, अब चन्द्रमाको आफ्नै प्रकाश छैन हैन। अब तपाईको चाहिँ चन्द्रमाको प्रकाश आफ्नै छैन, तर चन्द्रमाबाट पृथ्वीसम्म प्रकाश आइपुग्न चाहिँ 1 मिनेट 3 सेकेन्ड लाग्छ हैन। र सूर्यबाट पानी शुद्ध गर्ने विधिलाई चाहिँ सोडिस विधि भन्छ। पारहेलियन र एफिलियन के हो म एकछिनमा भन्छु लातिन्छ। अब 109 गुना ठुलो छ पृथ्वी भन्दा सूर्य, 3,33,000 गुना गरुङको छ। पृथ्वीको भन्दा आकर्षण शक्ति चाहिँ सूर्यको 28 गुना बढी छ। र अब सूर्यमा मुख्य रूपमा पाइने ग्यासहरू के हुन् त, अर्थात् सूर्यमा पाइने मुख्य तत्त्वहरू के हुन् त। सूर्यमा मुख्य रूपमा पाइने तत्त्वहरू के हो त सबभन्दा धेरै चाहिँ हाइड्रोजन। सूर्यमा 70% के छ त हाइड्रोजन छ र 28% के छ त हिलियम छ। सूर्यमा भएका प्रमुख तत्त्वहरू ल हेर्नुस् है, हाइड्रोजन कति हो 70%, हिलियम कति भयो 28% भनेको 98% भइहाल्यो। अब बाँकी 2% भनेको के छ तपाईको चाहिँ अक्सिजन, फलाम, कार्बन, नाइट्रोजन, म्याग्नेसियम, एल्युमिनियम लगायतका अन्य तत्त्वहरू रहेका छन्। अन्य तत्त्वहरू के छन् 2% ल हेर्नुस्। सूर्यमा भएको मुख्य तत्त्वमा तपाईको चाहिँ के त हाइड्रोजन चाहिँ 70%, हिलियम चाहिँ 28% र बाँकी 2% के छ त तपाईको चाहिँ अक्सिजन, फलाम, कार्बन, नाइट्रोजन, म्याग्नेसियम, एल्युमिनियम लगायतका विभिन्न तत्त्वहरू रहेका छन्। बाँकी 2%। र सूर्यको चाहिँ विकिरण नाप्ने यन्त्रलाई हामी के भन्छौँ त पार हेलियोमिटर भनेर सुन्नु भएको छ होला। यो सूर्यको सिन पनि एकचोटि सूर्यको विकिरण नाप्ने यन्त्रलाई चाहिँ पार हेलियोमिटर भन्ने गरिन्छ। र तपाईको चाहिँ सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई चाहिँ हामीले ग्यालेक्टिक सेन्टर भन्ने गर्छौं हैन। सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई ग्यालेक्टिक सेन्टर भन्ने गर्छौं। सूर्यको विकिरण नाप्ने यन्त्रलाई चाहिँ पार हेलियोमिटर भन्ने गर्छौं। अब खासमा तपाईको चाहिँ यो कुन चाहिँ एउटा दुईटा वर्ष छ हैन, कुन चाहिँ एउटा दुईटा दिन छ वर्षमा, जुन दिनमा चाहिँ सूर्य चाहिँ ठ्याक्कै पूर्वबाट उदाउँछ त, एक्ज्याक्टली इस्टबाट उदाउँछ त भन्दा मार्च 21 र सेप्टेम्बर 23 मा है। मार्च 21 र सेप्टेम्बर 23 मा चाहिँ सूर्य चाहिँ ठ्याक्कै एक्ज्याक्टली इस्टबाट उदाउँछ भन्छ है। मार्च 21 र सेप्टेम्बर 23 मा चाहिँ ठ्याक्कै एक्ज्याक्टली इस्टबाट उदाउँछ भन्छ। र अब यो जुन 8वटा ग्रह छ त्यो 8वटा ग्रहलाई पनि हामीले के छ त दुईटा भागमा डिभिजन गर्न सक्छौं। जस्तो सूर्यबाट नजिक भएका सुरुका 4वटा ग्रहलाई चाहिँ इनर प्लानेट भन्छ हैन, भित्री ग्रह भन्छ। र सूर्यबाट टाढा रहेका जुन पछाडिका 4वटा छन् त्यसलाई के भन्छ त हामीले आउटर प्लानेट अर्थात् बाहिरी ग्रह भन्छौं। जस्तो इनर प्लानेट भित्र कुन पर्छ त बुध, शुक्र, पृथ्वी, मंगल है। इनर प्लानेट भित्र सुरुको 4वटा ग्रहहरू पर्छ। इनर प्लानेट भित्र बुध, शुक्र, पृथ्वी, मंगल। आज यस्तो के भयो बत्ती अहिलेसम्म आएन।
बुध शुक्र पृथ्वी मङ्गल भनेको सुरुको 4वटा ग्रहलाई चाहिँ इनर प्लानेट र बृहस्पति शनि अरुण वरुणलाई के भन्छ त आउटर प्लानेट अर्थात् बाहिरी ग्रह भन्छ। अर्थात् इनर प्लानेट र आउटर प्लानेटको कुरा के हो त भन्दाखेरि सूर्यबाट नजिक भएका सुरुका 4वटा ग्रहलाई चाहिँ इनर प्लानेट भित्री ग्रह भन्छौँ भने पछाडिका 4वटा ग्रहलाई के भन्छ त आउटर प्लानेट अर्थात् बाहिरी ग्रह भनेर भन्ने गर्छ है। सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भन्दो रहेछ त पार हेलियोमिटर। अब हेर्नुहोस् है, मैले तपाईँलाई सूर्यको बारेमा केही कुराहरू भने है। सूर्य र पृथ्वी बीचको दूरी 14 करोड 88 लाख किलोमिटर हैन। 109 गुणा ठुलो छ पृथ्वी भन्दा, 3,33,000 गुणा गरुङको छ। पृथ्वीको भन्दा चाहिँ 28 गुणा धेरै चाहिँ आकर्षण शक्ति छ। त्यसो भए चाहिँ सबभन्दा धेरै चाहिँ हाइड्रोजन ग्यास छ सूर्यमा 70%, त्यसपछि चाहिँ हिलियम छ 28%, बाँकी चाहिँ 2% अन्य ग्यासहरू छन्। त्यसपछि चाहिँ सूर्यबाट नजिकमा रहेका सुरुका 4वटा ग्रहलाई हामीले इनर प्लानेट भन्छौँ भने त्यसपछि पछाडि रहेका 4वटा ग्रहलाई चाहिँ आउटर प्लानेट भन्ने गर्छौँ। सूर्यको विकिरण चाहिँ नाप्ने यन्त्रलाई चाहिँ पार हेलियोमिटर भन्ने गरिन्छ है, पार हेलियोमिटर भन्ने गरिन्छ। र सूर्यलाई हेर्ने यन्त्रलाई हेलिस्कोप, हेलियोथेरापी भनेको यसको प्रकाशको माध्यमबाट उपचार गर्ने विधि, र सोडिस विधि भनेको सूर्यको प्रकाशबाट पानी शुद्ध गर्ने विधि। र तपाईको चाहिँ सूर्य पनि एउटा आकाशमा चम्किने तारा नै हो। र सूर्य केन्द्रित सिद्धान्तका प्रतिपादक निकोलस कोपर्निकस अर्थात् सौर्यमण्डलको चाहिँ केन्द्रमा सूर्य छ र अन्य ग्रहले चाहिँ यसको परिक्रमा गर्छन् भन्ने कुरा कसले पत्ता लगाएका थिए त निकोलस कोपर्निकसले पत्ता लगाएका थिए सन् 1543 मा। उनी चाहिँ पोल्यान्डका वैज्ञानिक हुन्। ल त्यसपछि म तपाईलाई चाहिँ ग्रहहरूको चाहिँ क्रमैसँग ठुलोदेखि सानो ग्रहहरूको क्रम र सूर्यदेखि नजिकदेखि टाढा रहेका ग्रहहरूको क्रम भनेको थिएँ मैले है। बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति शनि अरुण वरुण, बृहस्पति शनि अरुण वरुण पृथ्वी शुक्र मङ्गल बुध भनेर क्रमैसँग आकारको हिसाबमा ठुलोदेखि सानो र सूर्यबाट नजिकदेखि टाढा रहेका ग्रहहरूको क्रम भनेको थियौँ है। अब एक एक गरेर चाहिँ हामीले अब प्रत्येक ग्रहको बारेमा हेर्नुपर्ने हुन्छ हैन। बुध ग्रहबाट हामी चाहिँ क्रमैसँग एक एक गरेर चाहिँ मेन कुराहरू के छ, मुख्य विशेषताहरू के छ ग्रहहरूको हैन। अब ग्यालेक्टिक सेन्टर भनेको के हो त भन्दाखेरि सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के है। अब सूर्यले परिक्रमा गर्ने आफ्नो कक्ष जुन छ त्यसको केन्द्रलाई चाहिँ ग्यालेक्टिक सेन्टर भन्छौँ। अब तपाईँ चाहिँ यो के हो त भन्दाखेरि जस्तो चाहिँ पृथ्वीलाई चाहिँ आफ्नो कक्षमा घुम्नको लागि चाहिँ के हुन्छ त हामीले 365 दिन लाग्छ भन्छौँ नि। त्यसै गरी तपाईँ चाहिँ सूर्यलाई चाहिँ ग्यालेक्टिक सेन्टरको एकचोटि परिक्रमा गर्नको लागि चाहिँ 25 लाख वर्ष लाग्छ अर्थात् 25 करोड वर्ष लाग्छ भन्छ ग्यालेक्टिक सेन्टर है। आफ्नो अक्षमा घुम्न चाहिँ सूर्यलाई चाहिँ 25 दिन 5 घण्टा लाग्छ। जस्तो पृथ्वीलाई चाहिँ आफ्नो अक्षमा घुम्नको लागि 23 घण्टा 56 मिनट लाग्छ नि, झन्डै अर्थात् 24 घण्टाको एक दिन हुन्छ पृथ्वीमा भने सूर्यमा चाहिँ 25 दिन 5 घण्टाको चाहिँ के हुँदो रहेछ तपाईँ चाहिँ एक दिन हुँदो रहेछ। ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्न सूर्यले 25 करोड वर्ष लगाउँछ, 25 लाख वर्ष लगाउँछ है। 25 लाख भन्नु र 25 करोड एउटै हो। अब प्रत्येक ग्रहको कुरा छ हैन। प्रत्येक ग्रहको कुरा हामी चाहिँ सरसर्ती बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति शनि अरुण वरुणबाट वरुणसम्म चाहिँ क्रमैसँग जानेछौँ है। यसभित्र हेर्नुपर्ने मुख्य कुराहरू के छ भने ग्रहको विशेषताबाट म्याक्सिमम प्रश्न सोधेको छ है। अब विभिन्न ग्रहहरूका कुराहरू छन् जस्तो तपाईँ चाहिँ रातो ग्रह, पहेँलो ग्रह, हरियो ग्रह हैन, नीलो ग्रह, त्यसपछि तपाईँको चाहिँ बुध के अरे उपग्रह नभएका ग्रहहरू हैन। त्यसपछि तपाईँ चाहिँ विभिन्न विशेषताहरू छन् त्यसभित्र पनि। अब सूर्यलाई परिक्रमा गर्ने लाग्ने समय, आफ्नो अक्षमा घुम्न लाग्ने समयका कुराहरू छन् हैन। वायुमण्डल भएको वायुमण्डल नभएका कुराहरू छन्। अब विभिन्न
विशेषताहरू छन् ग्रहका होइन। त्यो कारणले गर्दाखेरि ग्रहको चाहिँ विशेषताबाट म्याक्सिमम ब्रह्माण्डबाट चाहिँ क्वेसनहरू आएको पाइन्छ है। अब ग्रहको विशेषताबाट चाहिँ म्याक्सिमम प्रश्न आएको पाइन्छ। सूर्यले के गर्छ त भन्दा ग्यालेक्टिक सेन्टरको के गर्छ त परिक्रमा गर्छ। अब तारामण्डल तारापुञ्जको भन्छु कि म सौर्यमण्डलको बारेमा भर्खर भन्दैछु। तारामण्डल भनेको ताराहरूको समूह हो, तारापुञ्ज भने ताराहरूको समूह नै हो। जस्तो तारामण्डल चाहिँ 88 वटा छन्, तारापुञ्जको संख्या चाहिँ धेरै छ होइन। अब यो बाहिरी ग्रह र भित्री ग्रहको कुरा मैले सुरुको 4 वटालाई, सुरुको पछाडिको 5 वटा मैले भनिहालेँ। ल अब ग्रहहरूको विषयमा अब यो आज लाइटै आउला जस्तो भएन होइन। अब 7 बजेदेखि फेरि मेरो अब आज अर्को पनि क्लास पनि यस्तै होला गाह्रो। ल अब हामी अब भोलिको क्लासदेखि चाहिँ अब ग्रहहरूको कर्मसँग हेर्छौँ। आज मैले अलिअलि मात्रै बोलेँ, अब खासै बुझ्नु भयो कि भएन। अब आजलाई यति गरेँ मैले है। हस् थ्याङ्क यू। अर्को कुरा तपाईँ हजुर सर यो सबैभन्दा पहिला अन्तरिक्षमा पुग्ने देशहरू कुन कुन होला सर? सबभन्दा पहिला अन्तरिक्षमा पुग्ने देश भनेको सबभन्दा पहिला चाहिँ रुस हो होइन। हजुर। त्यसपछि चाहिँ अमेरिका हो दोस्रोमा है। त्यसपछि चाहिँ फ्रान्स हो तेस्रोमा। त्यसपछि चाहिँ चौथोमा जापान हो, पाँचौँमा चीन हो र छैटौँमा भारत है। रुने अमेरिका, फकाउने जापान, अन्त्यमा भारत हो सर। 6 नम्बरमा भारत है। ल सबभन्दा पहिला रुस है, रुस। तेस्रोमा अमेरिका, दोस्रोमा अमेरिका है। तेस्रोमा रुस, अमेरिका, फ्रान्स, जापान, चीन, भारत। रुस, अमेरिका, फ्रान्स, जापान, चीन, भारत। ल अब त्यो तपाईले त त्यो ओएमआर सिस्टमको बारेमा तपाईले जानिसक्नु भएको छ होला। त्यो इक्जाममा तपाईलाई कस्तो खालको एन्सर सिट आउँछ यसपालि शिक्षक होला भन्ने कुरा हैन। अब त्यसमा चाहिँ अलिकति नातिकन एकदम सिन्सियर भएर फिलअप गर्नु होला त्यसलाई है। त्यो कारणले गर्दाखेरि तपाईले चाहिँ त्यो एन्सर सिट बिगार्नु भयो भने तपाईले चाहिँ कसैले त्यो फेरि एन्सर सिट अर्को नदिन पनि सक्छ। त्यसैले चाहिँ आधा घण्टा पहिले मजाले चाहिँ नातिकन नबुझेको कुरा त्यही इक्जाममा गार्डलाई सोधेर भर्नु होला, नबिगार्नु होला। प्लस एउटा अर्को महत्त्वपूर्ण कुरा के हो त, की भन्ने कुरा हुन्छ। प्रत्येक क्वेसनमा के हुन्छ, तपाईको की हुन्छ। त्यो की भनेको तपाईले सुरुमै भर्न पाउनु